राजेश नाम का आदमी से ना अति दुश्मन पाल लेना छे आइ न काल उसार मरते कुत्ता का मुंह मरते आ देख लेबे ओ तो हमरो से दूर य एन एन छोरा सब छे ना कहे छे सार का मार देबे जेले बैठबे एनो एनो आदमी सब आइ ने भाई अगर लेकिन उ सार सुधरे ओकरा ऊपर अगर ओकरा पर कोई दूसरो आदमी कोई अटैक करते ना त ई पक्का ह कि मियां के नाम लगाते कि मियां मरल के एकरा सनातन संस्कृति नेपाल एक यस्तो धार्मिक संस्था जसले हिन्दूहरुको एकतालाई मजबूत बनाउने काम गरेको छ। यही कारणले गर्दा केही जिहादी मानसिकताका व्यक्तिहरुलाई यो अपच भएको छ र सनातन संस्कृति नेपालका सदस्यहरुमाथि खुल्लमखुल्ला ज्यान मार्ने धम्की दिइरहेका छन्। राजेश यादव जो सनातन संस्कृति नेपालका एक जुझारु युवा व्यक्तित्व हुनुहुन्छ उहाँलाई टिकटक लाइभमा खुलेआम आएर केही जिहादी मानसिकताका व्यक्तिहरूले ज्यान मार्ने धम्की दिइरहेका छन्। सुनु न ऊ राजेश नामका आदमी छ नि अति दुश्मन पाइल लेने छ आइ न काल उसार मर्ते कुत्ताका मुँह मर्ते आ देख लेबे ऊ त हमरो से दूर य एन एन छोरा सब छ ना कहे छ सार का मार देबे जेले बैठबे एनो एनो आदमी सब आइ ने पाइ लेकिन ऊ सार सुधरे ले अगर ओकरा पर कोई दूसरो आदमी कोई अटैक करते ना त ई पक्का ह मियाँ का नाम लगाते कि मियाँ मरल के एकरा लगाते ई पुलिस के लेला लगाएर के गर्छ लगाएर के गर्छ कुछ के गर्छ न तर उसको जो सपोर्टर छ उसको नेपालमा ओ सब पहिले दंगा गर्छ नि त नेपालमा फेरि के गर्न सक्छ दाजु यो नेपाल नेपालमा हैन नेपालमा तिनीहरुले हैन एउटा बाल पनि उखाड्न सक्दैन के जस्तो गरिराछ नि एउटा बाल पनि कसैको उखाड्न सक्दैन के लाल बाबु गर्न जे गर्न गर्न सक्छ भने गर्न दिनु के यसलाई जुन ठाउँमा भेटे पनि नि मेरो अगाडि म सिधै घाटी उडाइदिन्छु भनिदिएको म त्यसलाई राजेशलाई मार्ने मान्छे के तर त्यो भेटाउँदैन त्यो चोर जस्तो लुकेर हिँड्छ नत्र आज न कहिले भोलि गोली हातले मर्छ त्यो बाँच्नेवाला छैन धेरै दिन त्यो लास्टै भयो के त्यसको मेरो अगाडि जुन दिन भेटे भने नि गाडी छिनाल दिन्छु क यो भिडियोले हामीलाई ध्यान आकर्षण गराएका छौँ र म राज्यलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो नेपालमा जति पनि हिन्दूवादी विचारधाराको व्यक्तिहरू छन् त्यसको हत्या गर्ने जुन षड्यन्त्रहरू सामाजिक सञ्जालमा आइरहेको छ खुलेआम त्यस्ता घटनाहरूलाई तुरन्त न्यूनीकरण गर्नको लागि राज्यले एक्सन लिनुपर्छ साथै हिन्दूवादी विचारधाराको व्यक्तिहरूको सुरक्षा व्यवस्था कडा गर्नुपर्छ र सुरक्षा व्यवस्था मिलाउनुपर्छ नभए यस्ता घटनाहरू यस्ता विचारहरू यदि समाजमा आइराखियो भनेदेखि त्यसको परिणाम गम्भीर हुन जान्छ त्यसको लागि राज्य त्यसको क्षतिपूर्ति त्यहाँबाट उत्पन्न हुने क्षतिपूर्तिको जिम्मेवारी राज्यले लिनुपर्छ त्यसको जवाबदारी हामी छैनौँ भन्दै आफ्ना वाणीहरूलाई यहीँ विराम दिन्छौँ। सनातन संस्कृति नेपालले न हिमाल न पहाड न तराई नेपाल मात्र नभएर विश्वभरिका हिन्दूहरूको एकतालाई मजबुत बनाउने प्रयास गरिराख्दाखेरि केही जिहादी सोचका व्यक्तिहरूलाई एकदमै छटपटा भएको छ। उनीहरूलाई न रातमा निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ। यही कारणले गर्दाखेरि ती जिहादी मानसिकताका व्यक्तिहरूले अहिले सनातन संस्कृति नेपालका जुझारु युवाहरूलाई यसरी खुलेआम धम्की दिने कामहरू गरिरहेका छन्। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो तर यो धर्मनिरपेक्षता केवल हिन्दूहरूलाई प्रताडित गर्नका लागि मात्र ल्याइएको थियो। यदि होइन यो सम्पूर्ण नेपालीहरूका निमित्त थियो भने यसले नेपालीहरूलाई के फाइदा दियो त? आज हामीहरूले हेर्दछौँ हिन्दूहरूलाई कमजोर बनाउने एउटा भूमिका मात्र निर्वाह गरिरहेको छ धर्मनिरपेक्षताले। नेपालको कानुन प्रहरी प्रशासनको अगाडि खुल्लमखुल्ला यसरी हिन्दूहरूमाथि आक्रमणका धम्कीहरू आइरहेको छ। कैयौँ स्थानहरूमा हिन्दू बाबाहरूमाथि गोली चलाइएको छ। मठ मन्दिरहरू तोडफोड भएको छ। कैयौँ स्थानमा हिन्दूहरूमाथि खुल्लमखुल्ला साङ्घातिक आक्रमणहरू भइरहेका छन्। यी भइराख्दाखेरि पनि नेपालको प्रहरी प्रशासनले कुनै पनि ठोस कदम चाल्न नसकिरहेको अवस्थालाई हामीहरूले मध्यनजर गर्ने हो भने हिन्दूहरूको एकता बिना हिन्दूहरूको सुरक्षा सम्भव छैन। यदि हिन्दूहरू अब एकताको सूत्रमा बाँधिन सक्दैनन् भने हिन्दूहरू आफै असुरक्षित बन्नेछन् र जसरी अहिले राजेश यादवमाथि एउटा धम्कीपूर्ण शैलीले भिडियो प्रसारण भएको छ यी धम्कीपूर्ण शैलीका
घटनाहरू प्रत्यक्ष रूपमा केही समयमा घट्नेछन्। तसर्थले गर्दाखेरि सम्पूर्ण हिन्दूहरू अब एकताको सूत्रमा बाँधिन आवश्यक छ। सनातन संस्कृति नेपालमा तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू हामीहरूसँग प्रत्यक्ष मेसेजमा कमेन्टमा जोडिन सक्नुहुनेछ र नेपाललाई समुन्नत राष्ट्र बनाउनका लागि हिन्दूहरूको एकताको आवश्यकता रहेको हुनाले गर्दाखेरि हिन्दूहरूको आवश्यकतालाई मध्यनजर गर्दै सम्पूर्ण नेपालीहरू सनातन संस्कृति नेपालमा आबद्ध हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद। ओम जय सनातन।